सबैलाई सेवा बाहिङ च्यानलमा आज चाहिँ हामीले यस्तो व्यक्तित्वलाई हामीले यो फ्रेममा उपस्थित गराएका छौँ. उहाँ चाहिँ विगत लामो समयसम्म नेपाल सरकारको सेना क्षेत्रमा चाहिँ सेवारत भई रिटायर्ड लाइफमा यो बाराह क्षेत्रको वडा नम्बर 7 अन्तर्गत यो क्षेत्रमा महेन्द्रनगर अन्तर्गत यो क्षेत्रमा बसेर किराँत बाहिङ समुदायको जिम्मेवारी पद बाहिङ दल कार्य समितिको अध्यक्ष जस्तो गरिमाय पदमा बसेर बाहिङ समुदायको भाषा संस्कृति संस्कार विकासमा तल्लीन रहनुभएका आदरणीय व्यक्तित्व मदन कुमार बाहिङज्यूलाई स्वागत गर्छु. अध्यक्षज्यू, तपाईँ चाहिँ बाहिङ दल कार्य समितिको अध्यक्ष भएर यहाँका बाहिङ समुदायसँग निरन्तर भाषा संस्कृति संस्कारसँग तपाईँ पौठे जोडी खेल्दै समुदायको अगितमा लागिराख्नु भएको छ. कति सालदेखि तपाईँ सुरुवात गर्नुभएको छ नि? अब बाहिङ किराँत मुलुखिमको अध्यक्षको नाताले अहिले मैले सकेसम्म आफ्नो संस्कार संस्कृति पहिचानको लागि लडी नै राखेको छु र यहाँको तेल कार्य समितिहरूलाई पनि मैले जागरुकता पारेर अनि अहिलेसम्म राम्रै नै भइरहेछ, गरिरहेछौँ. अब के छ भने महिनाको 23 गते हरेक महिनाको 23 गते चाहिँ हाम्रो बैठक हामी बस्छौँ. अब त्यसमा हामीले अब लेबी जस्तै आफ्नो सङ्कलन जस्तो गरेर चाहिँ हामीले चाहिँ अलिकति रकम पनि जम्मा गरेका छौँ. त्यसको लागि हामीले ऋण चाहनेलाई पनि होइन उहाँहरूलाई अनि ऋण सहयोग गर्ने उपलब्ध गराउने अनि यसमा तपाईँको जुन इमर्जेन्सी डेलिभरी भयो होइन त्यस्तै इमर्जेन्सी घटनालाई पनि हामीले आफ्नो आर्थिक अवस्था अनुसारले हामीले त्यसलाई छुट्टै सहयोगको भावना उहाँहरूलाई चाहिँ हामीले ब्याज नतिरिकन नै सहयोगको भावनाको तरिकाले बाहिङ किराँत मुलुखिमबाट उहाँलाई सहयोग स्वरूप हामीले पनि सहयोगको लागि त्यसमा पनि हामीले अलिकति बजेट छुट्याइदिएको छौँ. अनि त्यस्तै गरेर अहिले जति सक्दो हामीले जुन जनगणना आयो यसपालि यसमा पनि हाम्रो जुन क्षेत्र एरिया छ हजुर सुनसरी जिल्लाको महेन्द्रनगर अहिले महानगरपालिका अरे उपना नगरपालिका वडनम्बर 7 एरिया चाहिँ तपाईँको कालीझोडा झुम्का लगायत तपाईँको पिडाली प्रकाशपुर र यो हाम्रो ठाउँ यति एरिया चाहिँ कब्जा गरेर राम्रै खालको नतिजा लिएर जुन हामीले जस्तो केन्द्रदेखि आदेश आएको थियो जस्तो कि राई नलेख्ने बाहिङ लेख्ने भन्ने कुराहरूमा आएको थियो यसमा पनि हामीले राम्रैसँगले दुई भनौँ न जनगणनाको 2 दिन अगाडिसम्म हामीले सफलतापूर्वक सफल गरेर सबैलाई भनिवरी राम्रैसँगले जनगणना पनि सफल पारियो भन्ने मलाई आशा छ, आशा लागेको छ र अहिलेसम्म राम्रै चलिरहेछ र चलाइरहेछौँ र गरिरहेका छौँ. आफ्नो भाषा संस्कार संस्कृतिलाई हामीले नछोडौँ होइन, आफ्नो संस्कार संस्कृतिलाई पछिका आउने पुस्तालाई पनि हामीले यस्तो रहेछ हाम्रो बाहिङहरूको संस्कार संस्कृति रहेछ भन्ने खालको भावना अब अहिले दिइ पनि रहेछौँ र हाम्रो केन्द्रदेखि नै अब तपाईँको युवा सङ्गठनहरू पनि अब गर्नुभएको थियो यहाँनिर अब यहाँको अहिलेको लगभग अहिले यसलाई पनि मैले अलि मोडिफाइड गरेर अहिले जुन जेनेरेसन अहिले भाइ भतिजहरू छन् यिनीहरूलाई पनि सङ्गठित अब यसपालदेखि यो नयाँ वर्षदेखि यिनीहरूलाई पनि सङ्गठित गरेर जागरुक पारेर यिनीहरूको फाल्टै किसिमको चाहिँ बाहिङ किराँत मुलुखिम दल कार्य समितिले हेर्ने गरी मेरै माताहरूबाट चाहिँ गर्ने हामीले चाहिँ मेरो सहयोगी सचिव अजिर राईसँग नै हामीले सल्लाह गरिरहेछौँ. अब यसको लागि लगभग अब 9 वर्ष पछि चाहिँ हामीले गर्छौँ होला त्यो पनि भन्ने आशा. ठिक छ, यो तपाईँले राम्रो योजनाहरू समुदायको लागि केही कुराहरू अगाडि बढाउनको लागि लागिराख्नु भएको छ. यसले समुदायले कमसेकम एउटा टेवा दिने काम गर्छ नि. तपाईँको अध्यक्षतामा यो जुन अघिको गाउँहरू भन्नुभएको छ नि, लगभग यो दलकार समिति मातामा कति घर बाहिङ घर सङ्ख्या रहेछ त? लगभग हाम्रो
घरको भन्नाले हाम्रो घर दुरी चाहिँ तपाईँको अब होइन डाटामै हेर्नुपर्छ, त्यही पनि लगभग तपाईँको 65-70 घर 80 को लगभग यसकैमा हाम्रो बाहिङहरूको बसोबास यहाँहरू देख्न चाहिन्छ यो जुन मैले भनेको एरियामा। अब तपाईँ अध्यक्षको नाताले तपाईँको पुर्खुली घर कहाँबाट यहाँसम्म आइपुग्नु भयो यो क्षेत्रमा? अब पुर्खुली घर त अब मेरो अब खोल्ने मली भइगयो, अब उहाँदेखि चाहिँ म लगभग 6 वर्षको जस्तो याद छ मलाई हिँडेरै आएँ भने 5-6 वर्षको हुँदाखेरि म यहाँ गरेर टप्पुमा झरियो, उहाँले चाहिँ कोसीले बगाएर चाहिँ हाल बसोबास यहाँ साथमा भनौँ न तपाईँको यहाँ 43 सालको चाहिँ बाढी पटनमूल भएर हाम्रो जेस् त्यहाँ पनि तपाईँको राइटोलै भन्थ्यो त्यहाँ अनि बाहिङहरूकै घना बस्ती हो उहाँ पनि। अब यहाँ आएर पनि तपाईँको त्यतिखेर हाम्रो लाखबहादुर राई भन्ने हाम्रो मेरो मामा दाई हुनुहुन्छ, उहाँ चाहिँ सदस्यमा जित्नुभएको थियो पञ्चायत कालमा, त्यतिखेर चाहिँ तपाईँले हाम्रो बाहिङहरू चाहिँ नछुटोस् यसरी बस्नुपर्छ यहाँ पनि भनेर उहाँ र मैले गरेर चाहिँ यहाँनिर एक लाइन अहिले पनि किराँटोल भन्ने बुझिन्छ तपाईँको किराँटोल भइसक्यो। किराँटोल कहाँ छ भन्दाखेरि किराँटोल यहीँमा तपाईँको 12 नगरपालिकामा किराँटोल भनेको चाहिँ यहीँ मात्रै छ बाहिङको घनाको बस्ती, त्यसमा तपाईँको एक दुई घर चान्ने घर सबै हामी यहाँ बाहिङकै बसोबास छौँ। ठिक छ, यो तपाईँले यो समुदायलाई आफ्नो इन्ट्याक्टोमा राख्नु भएको छ, यो आफ्नो पुर्खुली थलोबाट जब बसाइ सरेपछि नि के समस्या हुँदो रहेछ त आफ्नो समुदायको लागि, तपाईँले त्यो अनुभव छ के हुँदो रहेछ? त्यसमा त आफ्नो संस्कार संस्कृतिलाई त अब तपाईँको के हुन्छ भने ठुलो नै समस्या होइन, अब झन् यहाँदेखि विदेश गएर झन् ठुलो समस्या कि आफ्नो संस्कार संस्कृति छोड्नु पऱ्यो होइन, होइन भनेदेखिमा अब तपाईँको एउटा विकल्प चाहिँ के देख्यो भनेदेखिमा तपाईँको त्यसमा त समस्या त ठुलो समस्यै भइगयो होइन। अब त्यसमा तपाईँको अब अहिले हालसालसम्म पनि तपाईँको संस्कार संस्कृति जोगाउनुको लागि र म पनि परदेशी मान्छे भएको नाताले गर्दाखेरि आफ्नो संस्कार संस्कृति के हो रहेछ भन्ने कुरो चाहिँ अब सानैदेखि नै मेरो चाहिँ चासो नै थियो छन् चाहिँ, र अहिले पनि तपाईँको हाम्रो संस्कारमा अब नागी भनिन्छ नङ्गी होइन, अब त्यो गर्दाखेरि अब तपाईँको हाम्रो यहाँनिर त्यस्तो खालको पितृधानी भनौँ न होइन नक्सु नक्सु चाहिँ अब पहाडदेखि आउनुहुन्छ उहाँले गर्नुहुन्छ त्यो ठुलो समस्या त्यो हो। अनि एउटा कुरो त्यसकै लागि चाहिँ हामी अझै पनि मैले तपाईँहरूलाई पनि के अरे जिल्ला कार्य समितिलाई केन्द्रीय कार्य समितिलाई पनि मैले भनेको थिएँ अलिकति सरल भाषाले अलिकति हाम्रो कुलपित्र गर्ने आफ्नो संस्कार जोगाउने खालको एउटा किताबहरू छापिदिए सजिलो हुन्थ्यो हामीलाई पनि अनि आउने पिँढीलाई पनि त्यसले नै सजिलो पार्थ्यो होइन भन्ने खालको भावनाले अझै पनि मलाई पोलिरहेछ। अब त्यो उपलब्ध गर्नु पाए धेरै राम्रो हुन्थ्यो, किनभने अब तपाईँको बुढोपाकाहरू त अब सिद्धिँदै जान्छ होइन, अनि हाम्रो पाला हामी पनि बुढो भयौँ अब हामी पनि सिद्धिएपछि त्यहाँ आउने पिँढीलाई त छैन, के गरेर नङ्गी गर्ने होइन, के गरेर चाहिँ बिहा वर्तमान गर्ने बिहा भनौँ होइन, नौरान कसरी गर्ने बाहिङको आफ्नो संस्कार संस्कृति यस्तो खालको किताब त केन्द्रले छापेकै हो। पहिला तपाईँको बुद्धि कुमार हङ्गु भन्ने हाम्रो हुनुहुँदो रहेछ उहाँ जे विज्ञे भनौँ न हामीले विज्ञे भन्नुपर्छ उहाँलाई, उहाँले अब मुद्दुमी भाषा गर्दाखेरि अब अलिकति हामीलाई अप्ठ्यारो नबुझेको कारणले गर्दाखेरि चाहिँ के लेख्यो अब त्यो बुझ्यो भने चाहिँ अब आफूलाई सँगै अनि बुझ्यो अब त्यो पढेर मात्रै अब नहुने जस्तो लाग्यो मलाई होइन, अनि त्यसले गर्दाखेरि अलिक सरल भाषाले गरिदियो भनेदेखिमा हामीले बुझेर आउने पिँढीलाई पनि हामीले जिम्मा दिउँ भने अनि त्यहाँदेखि चाहिँ अलिकति परदेश हिँडेर यहाँ आए पनि अलिक सहज हुन्थ्यो कि भन्ने कुरो हुन्छ। अब तपाईँको आफ्नो थलो हिँडेर अब गाह्रो त तपाईँको संस्कार संस्कृति गाह्रो, तर एउटा कुरो के हो भने अलिकति
माहौल बेसी भएको कारणले गर्दाखेरि अलिकति त्यति ठुलै चाहिँ अप्ठ्यारो महसुस चाहिँ छैन छैन अब यो महिना नगरे किराँत टोलमा चाहिँ भन्दा नि हाम्रो बाहिङको घना बस्ती भएकोले गर्दाखेरि अहिले पनि तर्की मदेउ पर्वमा बिहा बटुलमा खासै अभर चाहिँ परेको छैन घना बस्ती भएको हाम्रो अग्रजहरू हुनुहुन्छ होइन अबदेखि चाहिँ हाम्रो अग्रजहरू चाहिँ बित्नु थाल्यो चाहिँ भनेदेखिमा समस्या त्यसको लागि नै अग्रिम हामीले त्यसको लागि नै अग्रिम नै हामीले चाहिँ बुद्धि पुर्याउनु पर्यो अब बुद्धि पुर्याउँदाखेरि के गर्ने भन्दाखेरि हामीले अब डेल कार्य समितिले जिल्ला कार्य समितिलाई भन्ने जिल्ला कार्य समितिले कुरो राखिदिनु पर्यो केन्द्रीय कार्य समितिलाई होइन अब त्यो राखेर आइयो भने चाहिँ झन् हामीलाई एकदमै खुसी मैले त कस्तोसम्म भनेको छैन हामीले लेखनको कारण यस्तो भन्नुभएको थियो अध्यक्ष केन्द्रीय अध्यक्षज्यूले अनि सबैलाई मैले आश्वासन त दिएको थिएँ अनि अहिलेसम्म त्यस्तो केही प्रगति भएर प्रगति नहुँदाखेरि अलिक दुःख पनि लागेको छ अनि त्यसले गर्दाखेरि अरूले पनि सोच्छन् त्यस्तो किताब कहिले आउँछ अध्यक्षजी अब आउँछ आउँछ पर्खिनु नै भनेर अब यस्तो कुराहरू अब कस्तो पनि मनस्थिति आएको छ भनेदेखि अब अप्ठ्यारोमा परिन्छ हेर्नुहोस् है अब अप्ठ्यारोमा पर्नुभन्दा अगाडि रेडी त हुनु पर्यो त्यसले गर्दाखेरि अब हाम्रो जुन पितृधानी चाहिँ पाहाडदेखि यहाँ झर्नुहुन्छ नि अब केही न केही चाहिँ हामीले यसरी लेखेर राख्नुपर्छ है भनेर हामीले हाम्रो सचिवजीसँग सल्लाह गरेर हामी दुईजनाको सल्लाह गरेर केही चाहिँ हामीले लेखेर राखेछौँ अब चाहिँ अलिकति तपाईँको अग्रजहरूलाई त्यति नभए पनि अब त्यसलाई अलिकति घोक्नु पर्यो घोकेपछि चाहिँ हामी सक्छौँ है भन्ने आशा चाहिँ जागेको छ जस्तो हजुरले यो भन्नुभयो कमसेकम सङ्गठित भएपछि केही कुराहरू समाधान दिनु सक्नुहुन्छ यो सबभन्दा राम्रो तपाईँले भन्नुभएको छ यो तपाईँको क्षेत्रभित्र कति दो चाको बाहिङहरू रहेछ त यो तपाईँले घुम्नुभयो समाज समुदायलाई एक अब एक हाम्रो दो चाहिँ भन्न कति भनेको चाहिँ हाम्रो थाम्रोजा हुनुहुन्छ है थाम्रोचा तपाईँको काली झोडातिर तपाईँको अँधेरोतिर बस्ने दिलिङ्गा चाहिँ यहाँ चाहिँ छैन होइन अब तपाईँको चाहिँ हामी अब दिबुर्चा भइगयो दैलुङ भइगयो जम्मा लगभग हाम्रो आठ नौवटा दोचाहरू अब बाहिङ समुदायमा तपाईँले आफ्नो जिम्मेवारी गर्दै गर्दाखेरि रेगुलर बैठक पनि बसिरहनु संस्थालाई रेगुलर गरिरहनु भएको छ भोलिको दिनमा यो समुदायलाई यहाँ आवश्यक पर्ने के कुराहरू जस्तो लाग्छ के गर्दा हुन्छ यहाँको समाजलाई भन्ने लाग्छ समस्या त सबभन्दा ठुलो कुरो अघि पनि भने मैले समस्या चाहिँ हाम्रो अब त्यो संस्कार संस्कृति जोगाउने त्यो एउटा किताब चाहिँ हामीलाई प्रमुख चाहियो त्यसपछि अब अरू समस्या भन्ने कुरा चाहिँ के छ भनेदेखिमा अब तपाईँको आफ्नो भाषाहरूलाई आफ्नो नानीहरूलाई होइन भाषा सम्बन्धी अलिकति ज्ञान दिनु पाएँ र सरकारी स्कुलमा पढाउनु पाएँ एउटा भन्ने कुरा त्यसको के कोटा छ कस्तो छ होइन त्यसको चाहिँ केन्द्रले भनिदिएर गर्नु पाएँ अब सकिन्थ्यो कि त्यो एउटा समस्या देख्छु मैले समस्या अब हामीले ग्रुपलाई यसो गरौँ है भन्ने खालको थियो अनि तपाईँको यहाँ के सामान चाहिँ सम्बन्ध पनि हामीले बाहिङ समुदायमा राखेको छौँ भने समस्यामा अब के गर्नुपर्दा हुन्छ भन्दाखेरि तपाईँको जुन अहिले किराँत बाहिङ मुलुखिम हाम्रो द्याल कार्य समिति यहाँ मैदानगर द्याल कार्य साथमा तपाईँको कुरा गर्दै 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 जाँदाखेरि क्रिस्चियनहरू उताबाट क्रिस्चियनहरूमा जानेहरू पनि अब फर्किँदैछन् होइन अनि त्यसमा चाहिँ उहाँहरूले पनि के भन्नुभएको छ भने लु है सबैको चाहिँ तपाईँको मठ मन्दिर छ तामाङहरूले चाहिँ गुम्बा बनाइसके हाम्रो चाहिँ यस्तो छ के गर्नु भन्दाखेरि मैले कुरा पनि राखेको थिएँ हेर्नुहोस् तपाईँ हामी भनेको हामी तिन्छु यहाँ पुस्ने हामीलाई तीर्थधाम जानु परेन हाम्रो धर्म छ हाम्रो संस्कार छ यस्तो यस्तो हो संस्कार अब पिता पुर्खादेखि कहिले कहिले चाहिँ हामीले देखि गरिआएको संस्कार हो अब यसलाई चाहिँ हामीले पुज्यौँ भनेदेखिमा ठुलो पाप हुन्छ तपाईँ क्रिस्चियन जानुहुन्छ कोही पनि क्रिस्चियन तपाईँको अब होइन भनेर मैले हरेक कुराहरू सुनिदिएको छु उहाँहरू खुसी हुनुभएको छ अहिले उहाँहरू के चाहिँ हुनुभएको छ भनेदेखिमा अब उहाँ नङ्गे पनि गर्नुहुन्छ होइन हाम्रो अग्रजहरूले गएर गरिदिनुहुन्छ उहाँले
त्यस्तो कुरा राख्दाखेरि ल मेरोबाट जग्गा हो ए जग्गा सँगै त कुरा हो मेरोबाट जग्गा हुने हो बाहिङ किराँत मुलुखिमको एउटा चाहिँ सारेखिम बनाउनु पर्यो भन्ने खालको ल ठिकै छ तिमीले दिन्छु मेरो भाइ हो दिन्छौ अब अलिक वर्षपछि हामी पनि हेर्दैछौँ हामीले पनि अलिक डरो हुनु पर्यो तिमीले जग्गा दिएर भएन अब त्यो जग्गा दिएर हामी बनाउनु सक्नु पर्यो भने पनि तपाईँले जस्तो भनेको त्यस्तै बनाउनु पर्छ है भन्दै थियो मलाई मेरो भनाइ चाहिँ के थियो भनेदेखि अब सबैको चिनारी हुन्छ एउटा गुम्बामा एउटा चिनारी हो यो यही यो त गुम्बाको रहेछ भनेर चिनिन्छ होइन अब मन्दिर छ भने मन्दिर भनेर चिनिन्छ चर्च छ भने चर्च भनेर चिनिन्छ भनेर चाहिँ हाम्रो चाहिँ पहिला केन्द्र कार्यालय भनेको थिएँ मैले एउटा फाल्टै खालको सारेखिम बनाउने होइन चिन्डो राखेर माथिको तपाईँको चाहिँ अब सिमेन्टकै बनाउने नि चिन्डो माथि चाहिँ चिन्डो चार चारपट्टि चिन्डो राखेर बिचमा ठुलो चिन्डो राखेर पिरिमको पिरिम भन्छ हामीले नभए होइन अब अदुवाको सफाहरू राखेर त्यस्तो तरिकाले चाहिँ हाम्रो बनाऊ अनि सारेखिम त्यहीँ बनाऊ अब कसको चाहिँ तपाईँको त्यसमा चाहिँ अब भाडामा बसेको छ आफ्नो चुला छैन त्यहाँबाट संस्कार होइन हुनेको छँदैछन् भन्ने खालको चाहिँ अब मेरो चाहिँ भनाइमा त्यो एकदमै म बाँच्नुभन्दा मर्नुभन्दा अगाडि त्यो गर्नु सकिन्छ कि भन्ने चाहिँ मेरो चाहिँ एकदम भित्र आत्मामा होइन त्यो चाहिँ सोचिरहेको छ गर्नु सकिन्छ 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 होला म बाँचिन्छ गर्छु होला भन्ने चाहिँ एउटा सपना देखिरहेको छु होइन सपना पुरा गरिन्छ कि भन्ने आशा चाहिँ लागेको छ हेर्नुहोस् एकदमै यो तपाईँहरूको आशा सपना सपना नदेखेसम्म त्यो साकार हुँदैन तपाईँहरूको आशा सपना यो समुदायले अवश्य पनि एक दिन पुरा गर्नेछ त्यो कुरा तपाईँ आशावादी रहनुहोस् र पुरा गर्ने कुरामा अभियानमा लाग्नुहोस् त्यसमा पनि तपाईँको के छ भने अब तपाईँको बान्तावाले तपाईँको यहाँ तपाईँको अलिकति कम्ती भएको छ यो लकडाउनले पनि होला बान्ता चामलिङले तपाईँको जहाँबाट पनि गाडी रिजर्भ गर्छ ल्याउँछ चत्रा तपाईँको धरान साकेला मैदान हाम्रैमा तपाईँले लान्छ सबै बटुले लान्छ हेर्नुहोस् है अब हामीले चाहिँ के त भन्दाखेरि हाम्रो पनि पहिचान छ नि त छैन त संस्कार छ संस्कृति छ अनि त्यसले गर्दा म के भन्न चाहन्छु भनेदेखिमा जुन त्यो मैले फेरि सारेखिम भने नि त्यो सारेखिममा चाहिँ हामीले सारेखिम मा चाहिँ हामीले महिना वर्षमा एकचोटि त्यसमा भूमि पूजा गरौँ है एक दिन मेला लगाउँ त्यहाँ पनि हामी बाहिरको पहिचान हुन्छ हाम्रो पहिचानको हाम्रो वेशभूषा कस्तो छ त्यतिखेर त्यो दिन झल्काउँदै त्यहाँ कि बुढो सम्बन्ध लिएर त्यो दिन झल्काउँ न होइन तामाङहरूको ल्होसार अनि हाम्रो त्यो दिन भूमि पूजा गरेर त्यो दिन आफ्नो वेशभूषा चाहिँ तपाईँको चाहिँ भनौँ न हाम्रो किराती बाहिङहरूको वेशभूषा कस्तो रहेछ भन्दाखेरिमा हामीले झल्कायौँ भने पक्कै पनि आउने पिँढीले त्यही गर्छ र त्यसरी हाम्रो वेशभूषा यो रहेछ हामीले गर्नु भाषा पढ्नुपर्ने यो रहेछ संस्कार यसरी गर्नुपर्ने रहेछ भन्दाखेरि त्यहाँदेखि मात्रै हाम्रो आउने पिँढीहरूले चाहिँ राम्रो तरिकाले चाहिँ लिन्छ भन्ने चाहिँ मलाई विश्वास छ अब त्यो दिन त तपाईँको आफ्नो वेशभूषा लगाएपछि त बाहिङको वेशभूषा नै यही रहेछ लाउने दिन अनि कुनै पनि बिहाबटुलमा होइन बाहिङहरू जाँदाखेरि आफ्नो वेशभूषा लाउने अब तपाईँको कुनै पनि मिटिङमा जाँदाखेरि पनि आफ्नै वेशभूषा लाउने त्यो मेला लगाएपछि त्यो मेला मात्रै लगाएर थन्काउने कुरो आएन होइन एउटा नियम पनि राखेर होइन त्यस्तो गर्नु गऱ्यो भनेदेखिमा अनि चाहिँ आफ्नो संस्कार संस्कृति अडिन्छ होला भन्ने कुरो मलाई लागेको छ र गरिन्छ पो कि जस्तो पनि लाग्दैछ गर्नैपर्छ भन्ने कुरो चाहिँ मैले चाहिँ सोचेको छु यो तपाईँको आफ्नो जुन खालको योजनाहरू छ यो योजनालाई साकार पार्नुपर्छ यो पार्नुमा असम्भव पनि छैन सबैको मन तन वचन र कर्म मिल्यो भने यो कुरा असम्भव भन्ने छँदै छैन यसलाई सफल पार्दै लानुहोस् र बाहिङ किराँत मुलुखिम तपाईँ अध्यक्षको नाताले तपाईँले गरेका योगदानहरू एकदम अतुल्य नै छ अब हामीले हाम्रो च्यानल हेर्ने बाहिङ च्यानल हेर्ने आदरणीय दाजुभाइ दिदीबहिनी नेपाली दाजुभाइलाई तपाईँको केही बाहिङ देल कार्य समिति यो देल कार्य समितिको सन्देश के छ के भन्न चाहनुहुन्छ नि सल्लाह दिन चाहनुहुन्छ म चाहिँ के भन्न चाहन्छु भनेदेखिमा अब हाम्रो जुन हाम्रो चाहिँ जस्तो चाहिँ हाम्रो बाहिङ किराँत मुलुखिम हाम्रो केन्द्रीय कार्यालयको समितिहरूले जस्तो तरिकाले लडेको छन् हामीले
गाउँ देखि नै पुस गरेर हामीले लानु पर्छ आफ्नो संस्कार संस्कृति र भाषा वेशभूषा कुनै पनि हालतले हामीले छोड्नु भएन गर्नुपर्छ र सरकारसँग हामी एक भयौँ भनेदेखिमा सरकारसँग लडेर पनि लिन सकिन्छ र एउटा कुरो के छ भने हामीले संस्कार संस्कृति बेगरको मान्छे कहीँ पनि छैन संसारमा छैन आफ्नो संस्कार र संस्कृति हो जोगाउनुपर्छ हामीले हामीले जोगिनको लागि हामीले चाहिँ संस्कार संस्कृतिमा चाहिँ मान्छेहरू कोही कोहीले भन्छन् ए त्यता लाग्यो के भन्छ यता लाग्यो हाम्रो मतलब छैन पछि त्यसले धोका पाउँछ हेर्नुहोस् हामीले धोका पाएको मान्छे पनि देखेको छौँ हेर्नुहोस् हजुर अनि त्यसले गर्दाखेरि एउटा न एउटा संस्कार अँगाल्नै पर्छ बरु आफ्नै संस्कारलाई जागृत पारेर हाम्रो बाहिङहरू दाजुभाइहरू कहाँ कहाँ हुनुहुन्छ कुन ठाउँमा हुनुहुन्छ त्यसलाई चाहिँ सम्पूर्ण कुरा हामी भेला भएर होइन हाम्रो संस्कार संस्कृति आदिवासी जनजाति भनेर चाहिँ हाम्रो सरकारले छुट्याइदिएको रकमहरू जति छन् हामीले पाउनुपर्छ हामी लडेर लिनुपर्छ हामीले लडेर गरेन एक मुष्टि भयौँ न भने कहीँदेखि केही हुनेवाला छैन सरकारले त्यति हेर्नेवाला छैन सरकारले भज गर्नुपर्छ हामी एक ढिक्क भएर चाहिँ उठ्यौँ भनेदेखिमा असम्भव केही छैन र आफ्नो म के भन्न चाहन्छु भनेदेखि अझै पनि बाहिङ हामी बाहिङ किराँत मुलुखिम होइन मा हामीले आबद्ध सम्पूर्ण कुरो साथी अथवा दिदीभाइ दाजुबहिनीहरूलाई म के अझै आग्रह गर्न चाहन्छु भने हामी धर्ममा अरू धर्ममा नजाउँ आफ्नै धर्ममा बसेर आफ्नै चाहिँ रीतिरिवाज संस्कार संस्कृतिलाई अँगालेर हामी एक ढिका भएर अगाडि बढौँ र म अहिले पनि यहाँ यति सङ्घर्ष गर्दैछु म यति सङ्घर्ष गर्दैछु यहाँको लागि हरेक कुराहरू सङ्घर्ष गर्दैछु अब हाम्रो जो यो जुन वार्ड कार्यालयदेखि लिएर अब तपाईँको नगरपालिकासम्म पनि हामी जाँदैछौँ म जाँदैछु त्यसमा लडेर के कति हुन्छ कस्तो के हुन्छ होइन हाम्रो त्यो जुन अल्पमत सङ्ख्या जुन जति छ त्यसमा हामीले परेर कति के दिनु कुन तरिकाले हामीले लिनुपर्छ हामी लिन्छौँ त्यस्तो तरिकाले हामीले सबै आफ्नो चाहिँ संस्कार संस्कृति नबिर्सिकन चाहिँ हामीले एकमुष्ट भएर लडौँ गरौँ भन्न म चाहन्छु यति नमस्ते विशेष यो महत्त्वपूर्ण तपाईँको सन्देश यहाँको तेलकारी समितिको गतिविधिहरू चाहिँ तपाईँले फेरसित बताउनु भएको छ यसले अन्य हाम्रा समुदायलाई पनि यसले जागरुक उत्साह बढाउनै जानेछ र आगामी दिनमा बाहिङ तेलकारी समिति यो महेन्द्र नगर यो चाहिँ नि बराह क्षेत्र नगरपालिकाभित्रका सम्पूर्ण किराँत बाहिङ दाजुभाइहरूको हित हकहितमा निरन्तर लाग्नुहोस् हाम्रो शुभकामना हुँदै यो महत्त्वपूर्ण घडी यो महत्त्वपूर्ण उसमा चाहिँ तपाईँले हामी बाहिङ च्यानल परिवारलाई चाहिँ समय दिनुभएकोमा यहाँलाई धेरै धेरै आनन्द छ धन्यवाद।